यो रेडियो नेपाल हो अब श्रिया नेपालबाट समाचार सुन्नुहोस् शुरूमा प्रमुख समाचार राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताबीच छलफल प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता रूसी सेनामा कार्यरत थप तीन नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी र इजरायली आक्रमणमा परि हमासका उच्च नेताको लेबनानको बेरूतमा मृत्यु नेपाली कांग्रेस र नेकपा एकीकृत माओवादीका शीर्ष नेताबीच आसन्न सभा सदस्य निर्वाचन सत्ता गठबन्धन सरकारका काम कारवाही लगायतका विषयमा छलफल भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा हिजो प्रधानमन्त्री एवं एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दहाल प्रचण्ड कांग्रेस सभापति शेरबहादुर देउवा लगायत शीर्ष नेताहरूबीच सभा सदस्य निर्वाचन समितिका विषयमा छलफल भएको कांग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो पहिलो चरणमा गठबन्धनका दुई दलबीच सभा सदस्य निर्वाचन लगायत समसामयिक विषयमा छलफल भएको र त्यसपछि गठबन्धनका अन्य दलसँग पनि छलफल भएको बताउनुभयो कांग्रेसका उपसभापति एवं उप प्रधानमन्त्री पूर्णबहादुर खड्का महामन्त्री गगन कुमार थापा प्रमुख सचेतक लेखक र माओवादीका तर्फबाट वरिष्ठ उपाध्यक्ष एवं उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ लगायत सहभागी हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी माघ एघार गते हुँदैछ हिजै प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पनि छलफल भएको छ

पार्टीले चलाएको विशेष रूपान्तरण अभियान व्यवस्थित र उत्साहजनक भएको निष्कर्ष निकालेको छ पार्टीको केन्द्रीय कार्यालय पेरिस टाड़ामा हिजो पत्रकार सम्मेलन गरेर पार्टी उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले चार महिने अभियान सफल भएको बताउनुभयो प्रवक्ता सापकोटाले विशेष अभियानले संगठनलाई गतिशील र सक्रिय बनाएको बताउँदै जनतामा पार्टीप्रति नयाँ आशा र उत्साह सृजना गरेको बताउनुभयो विशेष अभियानका क्रममा पार्टीभित्रका जनवर्गीय संगठन र मोर्चाको अन्तर्विरोध सतहमा आएको धेरै अन्तर्विरोधहरू समाधान भएको बताउनुभयो प्रवक्ता सापकोटाले अभियानले नेताहरूको मूल्यांकन गर्ने आधार बनेको बताउँदै विचार कार्यदिशा तय गरी समाजवादी विचारको आधार तय गर्न भने नसकेको स्पष्ट पार्नुभयो रूसी सेनामा कार्यरत थप तीन नेपाली नागरिकको मृत्यु भएको छ रूस युक्रेन युद्धमा थप तीन जना नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयले जनाएको हो मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले स्याङजाका हरिप्रसाद अर्याल कैलालीका भर बहादुर शाह र धादिङका राजकुमार गिरीको निधन भएको जानकारी प्राप्त भएको जानकारी दिनुभयो यसअघि रूसी सेनामा कार्यरत गोर्खाका सन्दीप थपलिया कपिल वस्तु बाडगंगा एकका रूपक कार्की पोखरा कास्कीका देवान राई पुतली हजार पाँच स्याङजाका पीतम कार्की मेलुङ छ दोलखाका राजकुमार रोका इलाम इलामका गंगाराज मोक्तान तथा कुन्दन सिंह नागलको मृत्यु भइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले मुलुकको शिक्षा क्षेत्रको सुधारका लागि शैक्षिक नीति पाठ्यक्रम र संरचनामा रूपान्तरण जरूरी भएको बताउनु भएको छ कान्तिपुर एजुकेशन समिट शैक्षिक बहस समारोहलाई हिजो काठमाण्डुमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले शिक्षा क्षेत्रको सुधारका लागि सरकार लागि परेको बताउनुभयो वहाँले नेपालको उच्च शिक्षाले भूमण्डलीकरणको समस्याको सामना गरिरहेका बेला यस्ता कार्यक्रमले विशिष्टता र मौलिकता सहित नीति निर्माणका लागि गुणात्मक योगदान दिन सक्ने प्रश्न पार्नुभयो पछिल्लो समय नयाँ पुस्तामा देशको शिक्षा गुणस्तरीय छैन यसले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्दैन भनेर नकारात्मक भाष्यको विकास हुँदै गएको र त्यसको प्रत्यक्ष प्रभाव बौद्धिक जनशक्तिको पलायनका रूपमा अभिव्यक्त भइरहेको बताउनुहुँदै प्रधानमन्त्री प्रचण्डले त्यस्तो भाष्यलाई निरूत्साहित गर्नुपर्ने बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दहाल प्रचण्डले महिलाद्वारा संचालित उद्योगलाई प्राथमिकता दिन निर्देशन दिनुभएको छ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री सचिव र कर्मचारीसँग मन्त्रालयगत छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले महिला सम्बन्धी विषयलाई मुख्य प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो प्रधानमन्त्री प्रचण्डले महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अत्यन्तै संवेदनशील मन्त्रालय भएकाले आगामी दिन यसलाई प्राथमिकता दिने गरी यसको पुनर्संरचना आवश्यक रहेको बताउनुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुम्ला जिल्लाको समग्र विकासका लागि सरकारले उच्च महत्व दिएको बताउनु भएको छ प्रधानमन्त्री निवास बालुवाटारमा हिजो नेकपा माओवादी केन्द्रका जिल्ला स्तरीय नेता तथा कार्यकर्ता संघको छलफलमा प्रधानमन्त्रीले जिल्लाको समग्र विकास निर्माणलाई सरकारले प्राथमिकतामा राखेको जानकारी दिनुभयो उहाँले स्थानीयवासीको माग अनुसार सिन्जा क्षेत्रमा मालपोत र नापी कार्यालय स्थापनाका लागि सरकारले आवश्यक निर्णय गर्ने विश्वास समेत दिलाउनु भएको भेटमा सहभागी लेखक एवं पत्रकार मन ऋषि धितालले जानकारी दिनुभयो प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले जाजरकोट भूकम्पबाट क्षति पुगेका विद्यालय पुनर्निर्माणका सम्बन्धमा छलफल गरेको छ समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले भूकम्पले क्षति पुर्याएका सार्वजनिक विद्यालय भवनहरूको पुनर्निर्माणको कामलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो बैठकमा मन्त्रालयका सचिव सुरेश अधिकारीले जाजरकोट भूकम्पले चार विद्यालय पूर्ण रूपमा र तेह्र सय अठार विद्यालयमा आंशिक क्षति पुर्याएको जानकारी दिँदै ती विद्यालयहरूको पुननिर्माणका लागि करिब छ अर्ब चौरासी करोड़ रकम आवश्यक पर्ने बताउनुभयो बैठकमा सांसदहरूले भूकम्पले आंशिक क्षति पुर्याएका विद्यालय भवनमा विद्यार्थीलाई राखेर पढ़ाउन नहुने भन्दै पुननिर्माणको कामलाई सरकारले तीव्रता दिनुपर्ने बताउनुभयो ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवै जना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ चा। बेला बेलामा कुरा गर्नु केही समस्या छैन भने <laughs> अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा था नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार समाचार राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालमा ग्रामीण तथा शहरी क्षेत्रको श्रेणीगत वर्गीकरण अध्ययन प्रतिवेदन सार्वजनिक गरेको छ सा, अध्ययन प्रतिवेदनमा शहरी शहरोन्मुख र ग्रामीण क्षेत्रमा भइरहेको बसोबासको तथ्याङ्क विश्लेषण गर्नुका साथै जनसंख्या जनघनत्व बसोबास क्षेत्र र शहरी क्षेत्रको श्रेणीगत विशेषताको निरन्तरता जस्ता चार आधारमा उड़ाहरूलाई ग्रामीण तथा शहरी क्षेत्र श्रेणीगत वर्गीकरण गरिएको कार्यालयले जनाएको छ पछिल्ला दश वर्षमा ग्रामीण क्षेत्रको जनसंख्या अड़तीस दशमलव पाँच प्रतिशतबाट तेत्तीस दशमलव उन्नाइस प्रतिशतमा झरेको अध्ययनबाट देखिएको छ कार्यक्रममा मुख्य सचिव वैकुण रियालले तथ्याङ्क बिना कुनै पनि नीति निर्माण गर्न नसकिने बताउनुभयो मुख्य सचिव अरियालले तथ्याङ्ककै आधारमा नीति निर्माण गर्ने गरिएकाले तथ्याङ्क विश्वसनीय र भरपर्दो हुनुपर्ने बताउनुभयो अब अन्तर्राष्ट्रिय समाचार जापानको इसिकावा प्रान्तमा गएको भूकम्पमा परि मृत्यु हुनेको संख्या वैसठी पुगेको छ भूकम्पका का कारण घर सड़क लगायतका क्षेत्रमा क्षति भएका का कारण उद्धार कार्यमा समस्या भइरहेको बताइएको छ जापानी प्रधानमन्त्री फुमियो किसिदाले बाँचेको कालाई उद्धार गर्न आपतकालीन सेवा प्रयोग गर्न समेत कठिन भएको बताउनुभयो जापानी सेनाले आफ्नो घर खाली गर्नु परेकाहरूलाई खाना पानी र कम्बल लगायतका सामग्रीहरू हस्तान्तरण गरिरहेको बताइएको छ जापानका मुख्य सचिव योशीमासा हयासीले आगामी हप्तामा रेक, सात रेक्टर स्केलसम्मको थप भूकम्प आउन सक्ने भन्दै मानिसहरूलाई सतर्क रहन आग्रह गर्नु भएको छ जापानको टोकियो हानेदा विमानस्थलमा जापान एयरलाइन्सको विमान धावन मार्ग रहेको जापानी तटरक्षक दलको विमानमा ठोकिँदा पाँच जनाको मृत्यु भएको छ विमानमा सवार छ चालक दल मध्ये पाँच जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ हमासका उच्च नेता सालेह अल अरौरीको इजरायली ड्रोन आक्रमणमा मृत्यु भएको छ बेरूदको दक्षिणी भागमा इजरायली ड्रोन आक्रमणबाट उनको मृत्यु भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन् विस्फोटका कारण आवासीय घर र मोटरहरूमा ठूलो क्षति पुगेको भिडियोहरूमा देखिएको छ हमासले आफ्ना नेता मारिएको पुष्टि गर्दै सँगै दुई अन्य नेता पनि मारिएको दावी गरेको छ अब मौसम सम्बन्धी जानकारी आज कोशी बागमती र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही सोही प्रदेशका उच्च हिमाली तथा पहाड़ी भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताबीच छलफल प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता रूसी सेनामा कार्यरत थप तीन नेपालीको मृत्यु भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी र इजरायली आक्रमणमा परि हमासका उच्च नेताको लेबनानको बेरूतमा मृत्यु रेडियो नेपालबाट बिहान नौ बजेको समाचार सकियो अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ नमस्कार